यहाँ हुनुहुन्छ मेरो एकजना बहिनी जो चाहिँ यहाँनिर एकदमै जाडोमा टोपी लगाएर पिङ खेल्नुहुँदैछ, अनि अर्को बहिनी चाहिँ यहाँ हुनुहुन्छ लडी लडाई, जसले चाहिँ हाम्रो पानी पुरी गरेको फोटोहरू जुम गरी गरी हेर्नुहुँदैछ, अनि स्पेसियली मैले सुन्तलाहरू टिपेको फोटो। खोइ साथीहरू, हामी चाहिँ जान्दैछ इभिनिङ वाकमा, कतिपल्ट भनिसकेँ, अघिदेखि भनेको होला, तर मेरो फोनमा चाहिँ के भएर हो क्याप्चरै भएको छैन, लास्टमै मेमोरी फुल भन्छ घरि के भन्छ। अनि यहाँनिर चाहिँ मेरो दुईजना बहिनीहरू पेङ्गुइन स्टाइलले हिँड्दैछ। भेटाएनौ तिमीले कुन चाहिँमा गर्ने? गीत चाहिँ नलगाऊ है, मेरो कपिराइट पर्छ है। हेर्छ भने पनि साउन्ड बिना हेर नि त्यो भिडियोहरू। सो गाइस, यस्तो नै छ लाइफ है। महिनामा कोही कोही बेला छुट्टी हुन्छ एकपल्ट दुईपल्ट, अनि त्यही बेलामा भेट्यो है हामी दिदी बहिनीहरू साथी सङ्गीसँग, अनि फेरि बाँकीको दिन काममा। भोलिदेखि म पनि भोलि काममा फर्किन्छु, अनि मेरो बहिनी पनि भोलि फर्किन्छ। आज चाहिँ हो फ्राइडे इभिनिङदेखि स्याटरडे इभिनिङसम्म चाहिँ एक दिनको छुट्टी हुन्छ हाम्रो यहाँनिर इजरायलमा होइन, सिसी सबादको। अनि यो ओटीको टाइममा चाहिँ बहिनी छुट्टी निस्केको, अनि म चाहिँ अस्तिदेखि नै, यदि तपाईँले मेरो भिडियो फलो गर्नुहुन्थ्यो भने चाहिँ देख्नुभयो होला, अस्तिदेखि नै म चाहिँ निस्केको छुट्टीमा। अनि हिजो आज चाहिँ म बहिनीसँग मिलेर वकमा जाँदैछु है, एकदमै फ्रेस माइन्ड फ्रेस गर्नुको लागि। सो गाइस, त्यति नै हो, एकदमै राम्रो भइरहेको छ बहिनीहरूसँग बसेर। लास्ट मन्थ, लास्ट इयरको नोभेम्बरमा भेट भएको होला, त्यहाँदेखि भेटेकै थिइनँ बहिनीहरूलाई, अनि धेरै दिन हप्ता महिना बाद निस्किँदाखेरि चाहिँ। तर हेर्नुहोस् दुईजना त यति साह्रो बिजी छ कि अब के भन्नु। सो गाइज, गुड नाइट। अब चाहिँ म भोलि भेट्छु तपाईँहरूलाई, भोलि पनि हामी यसरी नै जान्छ होला वक सकतिर, अनि अब चाहिँ हामी घरमा गएर एकछिन बात गरेर हात खुट्टा धोएर फ्रेस भएर चाहिँ सुत्ने हो। सो गाइज, गुड नाइट। के हालेको यसमा? बगटेमा डल्ले, चिनी, तेल, तेल, काँचो तेल। बगटे साँझेर खाँदैछ साथीहरू हामीले चाहिँ यहाँनिर। के लगाउनु? अनि यहाँनिर चाहिँ नरियल, म चाहिँ नरियल खाँदैछु, काँचो नरियल। गाइस, व्हाट्सअप एन्ड वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ स्याटरडे, आज चाहिँ हामी घर फर्केर जानुपर्छ, म र मेरो बहिनी। यहाँनिर बहिनीको न्यू हेयर स्टाइल देख्नुभयो होला तपाईँहरूले। अब चाहिँ घाममा मजाले बसेर बगटे साँझेर खाएर त्यसको बादमा चाहिँ घर जानुपर्छ होला। आज चाहिँ मजाले घाम पनि लागिरहेको छ, शनिबार सबै सडकहरू सुनसान। यहाँ रुममा चाहिँ मजाले घाम आउँदो रहेछ भाइ, एक साइडबाट त मजाले घाम आउँदो रहेछ। हाइफा, बे अफ हाइफा देखिरहेको छ है, एक साइड फरेस्ट, एक साइड समुद्र, मजाको रहेछ हौ यहाँनिर भ्यू। बहिनीले चाहिँ यहाँनिर भगटे साँचेर ल्याउँदैछ। कहाँनिर? एउटा चियर ल्याउन उयो तानेर, यो सेतो हो कि रातो भगटे हो? पिरो गुलियो छ यो सुन्तला, ए सुन्तला भगटे भगटे। यहाँ बोजु चाहिँ बिजी छ चप्पल लगाउनुमा, ऊ के राम्रो हो बोजु त साँच्ची, कस्तो राम्रो देखेको है, कस्तो टाइडी छ नि बोजु। ओए पेला ल्याउ न त्यसबाट खानु, खान्दिनँ म,
गुलियो अमिलो, गुलियो अमिलो सब मिक्सअप। बोजू पनि यहाँ आएर बस्नु भयो। औ पेटीलाई के दियौ? एप्रिकोट खाएको बोजूले किन यहाँ तल्लो मुनिसम्म आइज न हेलिकप्टर अब चाहिँ मेरो बहिनी जाँदैछ घर छिटो छिटो। यहाँ हेर्न सक्नुहुन्छ बिजी छ म्याप हेर्नु। बाई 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 दोस्तो। अब अर्को नेक्स्ट मन्थ बहिनीलाई चाहिँ हामी यहाँनिर छोडिराखिदिनु पर्यो। त्यसको बादमा होइन नि अब ओके अर्को महिना भेटौँ ल। बाई बाई। ऊ बहिनी पुऱ्याउनु गइराखेको छ। म चाहिँ एकछिन बस्दै गर्छु भित्र नै। साथीहरू एकजना बहिनी चाहिँ गयो, अर्को बहिनी चाहिँ पुऱ्याउनु मात्रै गएको है। अनि म चाहिँ यहाँनिर बस्दै गर्छु किनभने चाहिँ मेरो काम चाहिँ यहाँदेखि अलिक नजदिकै हो कार्मेलमा। अनि अहिले चाहिँ हामी यहाँनिर युनिभर्सिटी भन्ने साइटमा हाइफाई युनिभर्सिटीको साइटपट्टि छौँ। अनि बहिनीको चाहिँ दिपमाला पनि ज्यादै नै टाढो हो यहाँभन्दा, त्यही भएर ऊ चाहिँ छिटो छिटो जानुपर्छ। अनि अहिले चाहिँ म गएर एकछिन रेस्ट गरेर भरे भरे मात्रै घर जान्छौँ। अनि चिसो भइरहेको रहेछ बाहिर त यो साइड नि आयो होला है पुऱ्याएर। लेट मी चेक। आइरहेको रहेछ बाहिर। ल मैले खोल्दैछु दैलो पर्खै वेट गर। आयो गयो बस आइहाल्यो कि? ए ठिकै छ बहिनी त गइसक्यो। अब मेरो पनि जाने बेला हुँदैछ बिस्तारै बिस्तारै। अनि साथीहरू तपाईँले देख्नुभयो मेरो बहिनीले चाहिँ आज एकदमै छोटो कपाल चप गरेर गएको छ। अनि यो चाहिँ नसोच्नुहोस् कि नक्कल पारेर कपाल काटेछ भनेर। नक्कल पारेर चाहिँ होइन, त्यो पनि हो 5% नक्कल पनि पारेको। तर ज्यादा चाहिँ ज्यादामा चाहिँ के हुन्छ भने यहाँ इजरायलमा त एकदमै ज्यादा हेयर लुज हुन्छ, हेयर फल हुन्छ। म्यान होस् या वुमेन होस् प्रायःको नै हेयर फल हुन्छ। अनि एकदमै क्वान्टिटी चाहिँ घटेर एकदमै सानो हुँदै जान्छ। त्यही भएर चाहिँ बहिनीले कपाल काटेको हो। अनि मेरो पनि त्यही हो, पहिला आउँदाखेरि अलिक लामो नै थियो कपाल, तर हेर्दै हेर्दै हेर्नुहोस् यहाँ मुसाको पुच्छर जस्तो भइसक्यो। यस्तो एकदमै कम्ती अब पातुलो भइसक्यो कपाल होइन। त्यही भएर यदि तपाईँहरू मेरो भिडियो हेर्नुहुँदैछ या तपाईँहरू इजरायल आउने प्रोग्राम या त्यस्तोमा छ भने चाहिँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि हेयर मसाज गर्नुको लागि चाहिँ ओइल लिएर आउनुहोस्। राम्रो राम्रो ट्रिटमेन्ट गर्ने हेयर फल कन्ट्रोलको लागि के ओइलहरू सकेसम्म लिएर आउनुहोस्। हुन त त्यसले पनि काम गर्दैन जस्तो लाग्छ है, किनभने हामीले पनि धेरैवटा ओइलहरू ट्राई गरिसकेको। तर पनि हुन्छ नि एउटा सेटिस्फ्याक्सन, अ गरेँ मैले ट्राई गरेकै थिएँ भन्ने टाइपको चाहिँ हुन्छ। अनि त्यही कारणले चाहिँ बहिनीको कपाल चाहिँ आज काटिदिएँ। अनि हिजोको भिडियोमा हेर्न सक्यो भने हिजो बेलुकाको भिडियोसम्म लामो नै थियो, आज चाहिँ काटेको बहिनीले कपाल। अनि मेरो पनि त्यही हो। अनि यो मेरो अर्को बहिनी छ जसको घरमा चाहिँ म आइरहेको छु। ऊ चाहिँ अस्ति अक्टोबरमा आएको इजरायल। अनि ऊ चाहिँ क्यामेरामा आएको छैन किनभने उसको चाहिँ फेसमा अलिक पिगमेन्टेसन आइरहेको छ गाइज। एकदमै पिगमेन्टेसन ऱ्यासेस यस्तो टाइपको प्रब्लमहरू हुन्छ अब इजरायलमा आएपछि। सायद पानीको प्रब्लम होला, पानी चेन्ज भयो र अनि वेदर पनि चेन्ज भएर होला। अनि स्किनमा पिगमेन्टेसन पोतो टाइपको पिम्पल्सहरू आउने टाइपको प्रब्लम हुन्छ इजरायलमा चाहिँ दुईवटा, एउटा चाहिँ हेयरको प्रब्लम अनि अर्को चाहिँ स्किनको, त्यो पनि फेस एरियाको स्किन चाहिँ स्पेसियली बिग्रिन्छ। अनि तपाईँले राम्रो क्वालिटीको लाइक प्रडक्टहरू जुन चाहिँ रेगुलर युज गर्नुहुन्छ त्यो टाइपको क्रिमहरू ल्याएर आउनुहोस् इजरायल आउँदाखेरि चाहिँ। त्यही सजेस्ट गर्न चाहन्छु नयाँ बहिनीहरूलाई है भाइहरूलाई। अनि एकजना दिदी मेरो अझै आउनु राख्नु भएको छ है, भिजाहरू लागिसकेको छ। अनि उहाँलाई चाहिँ क्रिम हामीले मगाएको छ, त्यही कारण बहिनीको चाहिँ स्किन अलिक बिग्रिरहेको छ। र तपाईँहरूले पनि त्यसरी लिएर आउनुहोस्। अनि अझै एउटा नयाँ दिदी आउनु राखेको छ मेरो। अनि ऊ आएपछि चाहिँ म तपाईँहरूलाई उसँग पनि इन्ट्रोड्युस गराउँछु भिडियोमा सायद। अनि त्यस्तो नै छ गाइज। अब एकैछिन बसेर चियासा खाएर म पनि घर जानु पर्यो। अनि टेक केयर भन्न चाहन्छु, त्यति नै हो है। बाई बाई, सी यु इन द नेक्स्ट ब्लग। Bye bye. Bye bye. Bye bye.